डेफ स्कुलबाट चाहिँ एउटा सुरु गर्नु डेफ स्कुलबाट सुरु गरौँ भन्ने कुरा गरिसकेपछि अब एउटा क्लासबाट चाहिँ एउटा क्लासको बच्चा एउटा क्लास जस्तो कुनै एउटा क्लास सेकेन्डरी लेभलको एउटा क्लासलाई चाहिँ अब हामीले यो युबिएल क्लाउडबाट चाहिँ भनौँ न यो मिडियमबाट पनि हामी पढाउने यो भर्चुअल लर्निङबाट भनेर अब यहाँ एउटा सुरु गर्न लागेको छ सर। त्यही भएर अब यो प्रोग्राममा सहभागी पनि फेरि हुने अवसर पाइयो। हजुर विजय सर धन्यवाद। हजुरलाई म चिन्छु र हजुर टेक्नो फ्रेन्डली सर हुनुहुन्छ मलाई थाहा छ र मलाई लाग्छ तपाईँको जुन उद्देश्य छ त्यो फुलफिल हुनेछ। र त्यस्तै अब अरू सरहरूबाट जाउँ त सर, परिचय गर्दै जाउँ। नमस्ते, म चाहिँ वासुदेव सञ्जेल, श्री इन्द्रादेवी बेसिक स्कुल पनौतीबाट, काभ्रे पनौतीबाट। हजुर हस् सर, धन्यवाद सर। थ्याङ्क यू। अरू सरहरू सुरु गरौँ। सर नमस्कार। नमस्कार सर, नमस्कार। म केदारनाथ पौड्याल, म राष्ट्रिय मावि थोरगा गुल्मीबाट। गुल्मीबाट हुनुहुन्छ है, केदारनाथ पौड्याल। हस् धन्यवाद सर, स्वागत छ सर सम्पूर्ण सर म्याडमहरूलाई। प्रकाश धनुक सर। हजुर सर नमस्कार, मेरो नाम प्रकाश धानुक, म चाहिँ रिप्स स्कुल काठमाडौँबाट। धानुक हो सर, मैले चाहिँ धनुक भन्ने गरेको थिएँ। हजुर मेरो नाम चाहिँ धानुक हो सर, के अरे सर चाहिँ धानुक। म्याक्सिममले अलि के अरे हाम्रो यो पश्चिमतिर के अरे कञ्चनपुर अनि बैतडीतिर मात्रै छ, त्यही भएर धनुक नै भन्नुहुन्छ धेरैले अब इङ्ग्लिसमा लेख्दाखेरि। धानुक नै हो, धानुक छेत्री अन्तर्गत पर्छ। म चाहिँ यहाँ रिप्समा चाहिँ म्याथ पढाइरहेको छु बेसिक लेभलमा। हजुर हस् सर, धन्यवाद सर। अरू एकजना म्याम हुनुहुन्छ, परिचय गरौँ। हेलो हेलो, यति हामी अहिले 6 जना हो। हुन्छ, मैले अब जति थोरै हजुर 9 जना हो सर, 9 जना। हामी परिचय गरौँ न, हाम्रो रोमी म्याम हुनुहुँदो रहेछ। हेलो रोमा परिवार म्याम, हजुर कहाँबाट हुनुहुन्छ? सानो परिचय दिनुहोस् त। अनम्युट गर्नुहोस् न, हजुरको माइक्रोफोन म्युट भएको छ। हजुर सुन्नुभयो? हजुर सुनियो। सुन्नुभयो? हजुर हजुर। नमस्ते, मेरो नाम चाहिँ रोमा परियार, म चाहिँ अहिले काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा पढाउँछु। यो चाहिँ चौकोट धुलीखेलमा छ। हजुर हस् म्याम, धन्यवाद। त्यस्तै हाम्रो रत्नमाया खाती हुनुहुँदो रहेछ, म्याम परिचय दिनुहोस् त, हजुरको स्कुल सहित, स्कुलको नाम सहित। अनम्युट गर्नुहोस्। हेलो नमस्कार सर। हजुर म्याम, हजुर सुनियो म्याम, हजुर अगाडि बढ्नुहोस्। मेरो नाम नमस्कार म्याम। कमलामाई नगरपालिका सिन्धुलीबाट श्री जनज्योति सेकेन्डरी स्कुल। हजुर हस् म्याम, हस् धन्यवाद। श्याम सर। थ्याङ्क यू सर। नमस्ते सर। नमस्ते सर। म चाहिँ आजाद माध्यमिक विद्यालय बनेपामा अध्यापनरत छु सर। हजुर सर। हजुर हस्, अरू हाम्रो विनोद सर हजुर हुनुहुन्छ काठमाडौँ, हजुरले सानो परिचय दिनु सर। विनोद सर। हजुर सर, सानो परिचय दिनु सर आफ्नो, हजुर पनि। सबैलाई नमस्कार, म विनोद पन्त, म चाहिँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा पढाउँछु। म कहिले यता कहिले उता दुईटै ग्रुपमा यसो हेर्दैछु। हस् धन्यवाद रेख सर। हस् सर, थ्याङ्क यू सर। मैले अब हजुरलाई मेरो सानो प्रस्तुति सुरु गर्न चाहेँ। मैले हाम्रो यो युबिएल क्लाउडको बारेमा जगत सरले कसरी चलाउने र कसरी लगइन गर्ने भन्ने कुरा तपाईँले त्यो प्रोसेस पार गरेर यहाँ आइसक्नु भएको छ। अब यो युबिएल क्लाउड मोडल अनि अरू सफ्टवेयर जस्तै, अरू एप्लिकेसन जस्तै एउटा लर्निङ म्यानेजमेन्ट सफ्टवेयर हो, जसले चाहिँ तपाईँलाई सिङ्क्रोनस असिङ्क्रोनस दुईटै फिचर यस सफ्टवेयरमा एभाइलेबल छ।
र यति भन्दै मैले मेरो आफ्नो सानो प्रस्तुति यहाँ राख्न चाहे हजुरसँग। म स्क्रिन सेयर गर्दैछु। हजुरहरूले मेरो स्क्रिन देख्नु भएको छ? हेलो, देखिरहेछौँ सर। हजुर आइरहेछ सर। हजुर, यो हाम्रो आजको टपिक छ LMS युजिङ UBL क्लाउड, लर्निङ म्यानेजमेन्ट सिस्टम युजिङ युबिक्विटस बेस्ड लर्निङ क्लाउड। यो UBL क्लाउड भनेको चाहिँ बेसिकली यो कोरियन एउटा क्लाउड हो। यो क्लाउड भनेको के हो, कसरी काम गर्छ, म त्यो कुराको पछि जानकारी दिनेछु। र अलिकति मेरो परिचय अघि भइसकेको छ, मैले यसलाई दोहोऱ्याउन चाहेन। र यो मैले चाहिँ पुनः नमस्कार गर्न चाहे। यसमा चाहिँ यो किन हामी नमस्कार गर्छौँ भन्ने कुरा चाहिँ राम्रोसँग एक्सप्लेन गरेको रहेछ। नम्र स्वभावले मन मस्तिष्कलाई एकाग्र भएर स्वतस्फूर्त भएर कामको थालनीमा लगाऊ, रमाइलो वातावरणबाट भन्दो रहेछ। त्यही भएर सधैँ हामी चाहिँ प्रायः जसो बिहानै कलेज स्कुल जाँदाखेरि, कार्यालय जाँदाखेरि नमस्कार गर्छौँ। यो अलिकति यसको अर्थ यो रहेछ भन्ने हिसाबले मैले जानकारी मात्रै गराउन खोजेँ। मैले यसमा तपाईँहरूलाई धेरै समय लिएन। र अब हामी यो लर्निङ म्यानेजमेन्ट सिस्टमका कुराहरू अथवा अनलाइन सिस्टमका कुराहरू अथवा डिजिटल कन्टेन्टका कुराहरू अथवा टेक्नोलोजी पेडागोजीका कुराहरू किन गरिरहेछौँ भन्ने कुरामा चाहिँ मैले यहाँनिर एउटा पिक्चरबाट इलुस्ट्रेट गराउन चाहे अथवा वर्णन गराउन चाहे। यो एउटा तपाईँले देख्नु भएको छ 2020 वाट ह्यापन्स इन अ मिनेट इन इन्टरनेट भनेर। जस्तो अहिले आकाशमा कतिवटा प्लेन उडिरहेका छन् भने जस्तै हाम्रो इन्टरनेटको दुनियाँमा कसले 1 मिनेटमा के काम गरिरहेको छ भन्ने कुरा एउटा रिसर्चबाट आएको कुरा हो यो। जस्तो फेसबुकमा 1.3 मिलियन्स लगइन हुँदो रहेछ, 19 मिलियन्स टेक्स्टहरू सेन्ड हुँदो रहेछ, 4.7 मिलियन्स भिडियोहरू युट्युबबाट भ्युड हुँदा रहेछन्। र हामीले चाहेर नचाहेर यस्ता टुलहरू प्रयोग गरिरहेका छौँ। मैले यति मात्रै भन्न चाहे, यसले धेरै वर्णन गर्न चाहेन। अब हामी लर्निङ म्यानेजमेन्ट सिस्टम युजिङ मुडल क्लाउड भन्नुभन्दा अगाडि यो सूचना प्रविधि शिक्षा अथवा हेलो एकछिन हजुरहरूले म्युट गरिदिनु होला। यो सूचना प्रविधि शिक्षा भन्ने के हो त? यो सूचना तथा सञ्चार प्रविधि शिक्षा अथवा सूचना प्रविधि भन्ने के हो भन्ने कुरा मैले एउटा सानो पिक्चरबाट तपाईँहरूले सुरुवात गराउन चाहे। हामी कसैले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्छौँ, सूचना तथा सञ्चार प्रविधि भन्छौँ, कसैले सूचना प्रविधि मात्रै भन्छौँ। र बेसिकल्ली यसले के कुरा समेट्छ भन्दाखेरि कम्प्युटरका हार्डवेयरहरू, सफ्टवेयरहरू, डेटाबेसहरू, कम्युनिकेसन एन्ड नेटवर्कका टुलहरू समेट्ने गर्छ। अब यो भने चाहिँ हामीले सर्टकटमा कसरी बुझ्ने हो त, त्यसलाई हामीले कसरी लिने भन्ने कुरा चाहिँ मैले पिक्चरबाट यहाँहरूलाई बुझाउन चाहे। यहाँनिर यो एउटा सुरुमा कम्प्युटर रुम साइजको कम्प्युटर थियो, टेलिफोन यस्तो थियो, टेलिभिजन यस्तो थियो भन्ने कुरा आयो। त्यसपछि इम्प्रुभ भइसकेपछि रुम साइजको कम्प्युटर डेस्कटपमा चेन्ज भयो, टेलिफोन एनालग फोनमा चेन्ज भयो, ब्ल्याक एन्ड व्हाइट CRTमा चेन्ज भयो। अनि जब डेस्कटप कम्प्युटर डिजिटाइज भयो, ल्यापटपमा चेन्ज भयो, एनालग फोन सेल फोनमा चेन्ज भयो, CRT LCDमा चेन्ज भयो। र तिनटै टेक्नोलोजीको कन्भर्जेन्सबाट अथवा तिनटै प्रविधिको फ्युजनबाट आजभोलि हामी स्मार्ट ग्याजेट्स पाउँछौँ, स्मार्ट ट्याब्लेटहरू, मोबाइलहरू पाउँछौँ। त्यो नै ICT को अहिलेको लेटेस्ट डेफिनेसन अथवा सूचना तथा सञ्चार प्रविधि भने के हो भने यो चाहिँ कम्प्युटर प्रविधि पनि हो, यो दूरसञ्चार प्रविधि पनि हो, र यो टेलिभिजन प्रविधि पनि हो। अथवा यो सूचना प्रविधि भनेको इट्स अ फ्युजन अफ कम्प्युटर टेक्नोलोजी, टेलिकम्युनिकेसन टेक्नोलोजी एन्ड टेलिभिजन टेक्नोलोजी। सो यो तिनटै टेक्नोलोजीको फ्युजनबाट अहिले ICT बनेको छ। त्यही भएर अब हामीले कम्प्युटर मात्रैलाई हामी ICT भन्दैनौँ, टेलिकम्युनिकेसन मात्रैले पनि ICT भन्दैनौँ। ICT भन्नेले यो तिनटै प्रविधिको सम्मिश्रण हो जस्तो लाग्छ। र अहिले पनि हामी अहिले स्मार्टफोन छ, त्यो नै एउटा लेटेस्ट ICT को डेभलपमेन्ट हो र इभोल्युसनहरू कन्टिन्यू छ भनेर देखाउँछ। पछि तपाईँको अर्को प्रविधि आउला। तर अहिले हामीले जुन स्मार्टफोनमा टेलिकम्युनिकेसन सर्भिस पाउँछौँ,
कम्प्युटरका सर्भिसहरू पाउँछौँ र टेलिभिजनका सर्भिसहरू पाउँछौँ र अथवा ती सर्भिसहरू हामी लिने र दिने गर्न सक्छौँ। र अब हामीले यहाँनिर मैले कुरा के राख्न चाहे भने बिटर फ्याक्टहरू भन्नाले हामीले कस्तो बुझेको छ भने अनलाइन क्लास भनेको जुम, माइक्रोसफ्ट टिम, गुगल मिटबाट पावर पोइन्ट खोल्ने, विषयवस्तु पढ्ने र 40 मिनटको समय कटाउने भनेर बुझिएको छ। वास्तवमा यसलाई हामीले सदुपयोग गर्न नजानेर यो भनिएको हो जस्तो मलाई लाग्छ। र धेरै जसोको रिडिङ के छ भने अनलाइन क्लास भनेपछि कुनै एउटा टुल खोलिदिने, पावर पोइन्ट खोल्ने अथवा एकछिन यसो भनिदिने अनि समय बिताउने भन्ने किसिमको छ। त्यो चाहिँ हामीले एउटा प्र्याक्टिस चाहिँ त्यसलाई सदुपयोग गर्न नसकेर भएको बिटर फ्याक्ट हो। त्यस्तै पठन पाठनको लागि शिक्षकको लागि यो भनेको सजिलो चाहिँ एउटा पावर पोइन्ट खोलिदियो भयो र प्रशासनले पनि यसलाई चाहिँ हल्का रूपमा लिँदै अनलाइनमा के पढाइ हुन्छ र जाने भेट्ने हो अथवा यसो नसुने जस्तो गर्ने हो, सुने जस्तो गर्ने हो भन्ने छ। यो भनेको चाहिँ हाम्रो अलिकति प्रविधिलाई राम्रोसँग सदुपयोग नगर्नाले यस्ता कुराहरू आएका छन् र यस्ता कुराहरूलाई हामीले हटाउनु पर्छ र यस्ता ड्रब्याकहरूलाई हामीले चाहिँ चिर्दै जानुपर्छ भन्ने मेरो भनाइ हो। अब मैले यहाँनिर हजुरहरूलाई अघि जगत सरले पनि भन्नुभएको थियो युबिएल क्लाउड भने के, युबिएल क्लाउड भन्दा अगाडि युबिक्विटस लर्निङ भने के हो अथवा कस्ता किसिमका लर्निङ छन् भन्ने कुराहरू मैले राख्न चाहे। 2000मा ई लर्निङ भनेर लर्निङ विथ कम्प्युटरको प्रयोगबाट पठन पाठन अथवा सिकाइ व्यवस्थापन प्रणाली मिलाउन सकिन्थ्यो, त्यसलाई हामी ई लर्निङ भन्थ्यौँ। त्यस्तै कम्प्युटरपछि मोबाइलहरू आयो, डिजिटल पर्सनल डिजिटल एसिस्टेन्टको इभोल्युसन भयो र हामी मोबाइलबाट पढ्न थाल्यौँ अथवा सिकाइ व्यवस्थापन प्रणाली त्योबाट म्यानेज गर्न थाल्यौँ, व्यवस्थापन गर्न थाल्यौँ, त्यसलाई हामी एम लर्निङ भन्यौँ। त्यस्तै हामी कहाँ स्मार्टफोनहरू आयो, स्मार्टफोनहरू आइसकेपछि स्मार्टफोनहरूको प्रयोगपछि हामीले पठन पाठनको व्यवस्थापन, सिकाइको व्यवस्थापन र अन्य कुराहरू शैक्षिक गतिविधिहरू स्मार्टफोनबाट गर्न थाल्यौँ र त्यसलाई हामी स्मार्ट लर्निङ भन्यौँ। त्यो चाहिँ 2010बाट सुरु भयो र 2014देखि अहिले आउँदासम्म हामी कहाँ यु लर्निङ भन्छौँ अथवा युबिक्विटस बेस्ड लर्निङ भन्छौँ। यु लर्निङ, युबिक्विटस बेस्ड लर्निङ, कुनै पनि डिभाइस प्रयोग गर्नुहोस्, कुनै समयमा कुनै पनि डिभाइस कुनै पनि ठाउँबाट हामी लर्न गर्न सक्छौँ भनेर युबिक्विटस लर्निङ आएको छ। अथवा कुनै पनि समयमा कुनै पनि ठाउँबाट कुनै पनि माध्यमबाट पढ्न पठाउन सकिने अथवा सिकाइ व्यवस्थापन गर्न सकिने र शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सकिने भएको हुँदाखेरि हामी त्यसलाई युबिक्विटस लर्निङ भन्छौँ। र त्यो चाहिँ तपाईँका स्मार्टफोनबाट हुनसक्छ, मोबाइलबाट हुनसक्छ, डेस्कटपबाट हुनसक्छ, ल्यापटपबाट हुनसक्छ र त्यसको लागि चाहिने भनेको हजुरहरूले इन्टरनेटको ब्याकबोन कनेक्सन र डिभाइसहरू हो। एकैछिन मैले फोनले हजुर सर हजुर मैले सुरु गरेँ सर, मैले धेरै कम छ सर। मेरोमा पनि 8-10 जना मात्रै छ, के भयो? त्यो धीरज सरलाई अथवा कसैलाई त्यहाँ सपोर्ट गर्ने भन्नु पर्ला। हस् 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 मैले यहाँनिर मेरो प्रस्तुति कन्टिन्यू गर्न चाहे। अब हामीले एलएमएस युजिङ युबिएल क्लाउड भने के, यो म सबै टर्महरूलाई म बिस्तारै एक्सप्लेन गर्दै जानेछु। एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम यो भने के त, म यहाँनिर तपाईँहरूले एउटा सानो यहीँनिर लेख्न मिल्छ, पावर पोइन्टमै हामी लेख्न सक्छौँ। एलएमएस लर्निङ LMS लर्निङ म्यानेजमेन्ट सिस्टम
है लर्निङ म्यानेजमेन्ट सिस्टम यो भनेको सिकाइ व्यवस्थापन प्रणाली। यसमा हामी के बुझ्छौँ भने कुनै पनि सिकाइ व्यवस्थापन प्रणालीका लागि आवश्यक पर्ने सूचना प्रविधिका पूर्वाधारहरू कसरी तयार गर्ने र त्यो माध्यमबाट त्यो प्लेटफर्म तयार गरिसकेपछि सिकाइ व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र विद्यार्थीलाई कसरी पार्टिसिपेटिभ एप्रोचमा अथवा विद्यार्थीले कसरी इन्गेज गर्न सकिन्छ अनलाइन इन्भाइरोमेन्टमा। विद्यार्थीलाई सधैँ टिचर र विद्यार्थीको कम्युनिकेसन नहुन सक्छ। सधैँ विद्यार्थी र टिचर एउटै समयमा उपलब्ध नहुँदाखेरि विद्यार्थीलाई कसरी इन्गेज राख्ने, कसरी एसाइनमेन्टहरू पोस्ट गर्ने भन्ने कुराहरू त्यहाँ गरिन्छ। त्यसैले यो सिकाइ व्यवस्थापन प्रणालीमा हामी दुई किसिमले विद्यार्थीलाई एउटा फेस टु फेसमाको माध्यमबाट, अर्को चाहिँ असिन्क्रोनस अथवा वान वे अथवा भनौँ कुनै पनि समयमा विद्यार्थीले आफ्नै तरिकाले सेल्फ पार्टिसिपेटरी एप्रोचबाट पनि पढ्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ। त्यसलाई हामी सिकाइ व्यवस्थापन प्रणाली भन्छौँ। त्यसका जस्तो अहिले जुन हामीले युबिएल क्लाउडहरू तपाईँ लगइन गरेर छिर्नुभयो त्यो एउटा इक्जाम्पल हो। त्यस्तै मुडल भन्ने छ, इजी क्लास भन्ने छ, धेरै छन्। अब त्यो मध्ये हामीलाई आवश्यकता अनुसार जे चाहिन्छ त्यो प्रयोग गर्ने हो। र यसको अब हामीले किन यो इ लर्निङ अथवा अनलाइनमा गइरहेछौँ भन्ने कुरामा चाहिँ मैले सानो बच्चाको लागि हामीले पढ्दाखेरि कबाट कलम भनेर आउँथ्यो। अब आजभोलिका बच्चाहरूले त्यस्तो पढ्न त्यस्तोतिर बुझ्दैन। आजभोलिको बच्चाहरूको अल्फाबेटको रिडिङ यस्तो छ, मैले यसरी प्रस्तुत गर्न चाहेँ। आजभोलिको बच्चाहरूले सुरुमै तपाईँको बच्चाले खुवाउनको लागि इलेक्ट्रोनिक ग्याजेट्सहरू मोबाइलहरू अभिभावकले प्रयोग गरेको देख्नुहुन्छ। मोबाइल खोलिदिएपछि बल्ल बच्चाले खान सुरु गर्छ है। त्यसैले अब एदेखि जेडसम्म एप्पल, ब्लुटुथ, च्याट, डाउनलोड, इमेल, फेसबुक, गुगल, आइफोन, जावा, किङस्टन, ल्यापटप, म्यासेन्जर, युबिएस, जेटाबाइट यसरी भनेर चाहिँ तपाईँको यसरी अल्फाबेटहरू चेन्ज भएको छ है। अब यो भनेको के हो भने हामीले बच्चाहरूलाई विभिन्न माध्यमबाट अभ्यस्त गराइरहेका छौँ, जसले गर्दाखेरि उनीहरू हाम्रो जेनेरेसन र उनीहरूको जेनेरेसनमा टेक्नोलोजिकल ग्याप भएको छ र त्यस्ता जेनेरेसनलाई हामीले पढाउनु पर्छ। त्यसैले हामीलाई यो सूचना प्रविधिको अथवा लर्निङ म्यानेजमेन्ट सिस्टम र विभिन्न इलेक्ट्रोनिक ग्याजेट्सको नलेज हुनुपर्छ भन्ने कुरा हो। त्यस्तै अहिलेको दुनियाँमा तपाईँले सबैलाई फेसबुकले म सबैलाई चिन्छु भन्छ, विकिपिडियासँग सबै थाहा छ भन्ने छ र गुगलले चाहिँ मसँग सबै सर्च गर्नुहोस् मसँग सबै कुरा छ भन्छ। र त्यो सबैलाई चलाउनको लागि हामीलाई चाहिने भनेको इन्टरनेट हो। त्यही भएर इन्टरनेटले के भन्छ भने म नभएपछि तिमीहरूको केही काम छैन भनेर चाहिँ यसरी उसले डिफाइन गरेको छ अथवा उसले यो चाहिँ जोकको रूपमा राखिएको छ है। यो तपाईँहरूले मैले यो त मोटिभेसन गर्नको लागि मात्रै राखेको कुराहरू हो। र यसरी यो भनौँ अब आजभोलि ताराबाजी लैले घोडा मामा आए घोडामा भनिन्थ्यो, आजभोलि त्यसो छैन। आजभोलि मामा आए अनलाइन, माइ जोइन फेसबुकमा, हाई भन्छन् फर्स्ट लुकमा, काफल गेटी कुटुक, फेसबुक खोलो सुटुक, यस्तो किसिमको तपाईँहरूको यो भनौँ न अब प्याटर्नहरू अथवा ट्रेन्डहरू चेन्ज भइरहेको छ पढाइमा, पठन पाठनमा भन्ने कुरा मैले यसो फनको रूपमा प्रस्तुत गर्न चाहेँ। र अब हामीले यसरी पहिले हामी स्टोन एजमा हुँदाखेरि अथवा हामी पुरानो परम्परागत उसमा चाहिँ हामी यसरी पेपर यसरी चाहिँ उसमा सिलौटामा लेख्थ्यौँ भने त्यसपछि पेपर आयो, त्यसपछि अहिले इलेक्ट्रोनिक ग्याजेट आएको छ र हामी यसरी लर्निङहरू प्याराडाइम सिफ्ट भइरहेको छ भनेर प्रस्तुत गर्न खोजिएको छ। तर वास्तविकता हाम्रो यहाँनिर छ। हेर्नुहोस्, यो पर्वतको एउटा गाउँमा विकट देउराली टक्लाक गाउँ गाविस देउराली प्राथमिक विद्यालयमा हावाहुरीले उडाएको हावाहरूले छाना उडाएपछि भएको भवनको अवस्था हो। यस्तो अवस्थाका विद्यार्थीलाई आइसिटी हामी कसरी प्रस्तुत गर्न सक्छौँ अथवा यस्तो अवस्थाका विद्यार्थीलाई हामी यो तपाईँको उहाँहरूलाई कसरी हामी चाहिँ भनौँ लर्निङ म्यानेजमेन्ट सिस्टमको कुराहरू अथवा अनलाइन क्लासका कुराहरू कसरी दिने त भन्ने चाहिँ च्यालेन्ज छ। यो सजिलो छैन, तर पनि हामीले के गर्नु छ भन्ने कुरा चाहिँ यो पिक्चरबाट देखाउन खोजिएको हो। अब त्यही भएर यहाँनिर के लेख्छ, वाट इज एलएमएस फर अस। यो पिक्चरका विद्यार्थीलाई लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने के र हाम्रा लागि लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने के
भन्ने कुराहरू चाहिँ होइन उहाँहरूको लागि वेयर इज एलएमएस फर्स्ट होइन उहाँहरूको लागि लर्निङ म्यानेजमेन्ट सिस्टम कहाँ छ त यस्तो अवस्थामा भन्ने कुराहरू चुनौती छ त हुँदै पनि हामी अगाडि बढ्नु परेको छ र बढ्नु पर्छ भन्ने हो। र यो लर्निङ म्यानेजमेन्ट सिस्टम इज अ सफ्टवेयर द्याट इज डिजाइन स्पेसली टु क्रिएट डिस्ट्रिब्युट एन्ड म्यानेज द डेलिभरी अफ एजुकेसनल कन्टेन्ट। Learning management system can be hosted as a standalone product or company server. It can be cloud-based platform that is hosted by the software firm. अब मैले यसलाई छोटकरीमा के भन्न चाहे भने सिकाइ व्यवस्थापन प्रणाली लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको एउटा सफ्टवेयर हो, एउटा एप्लिकेसन हो जसले चाहिँ के गर्छ भने हामीलाई कुनै पनि डिजिटल कन्टेन्टहरू अथवा शैक्षिक विषयवस्तुहरूलाई बनाउने, त्यसलाई म्यानेज गर्ने, व्यवस्थापन गर्ने र डिस्ट्रिब्युट गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ भनेर बुझौँ। सिकाइ व्यवस्थापन प्रणाली भनेको एउटा एप्लिकेसन हो, कम्प्युटर बेस्ड एप्लिकेसन हो जसमा चाहिँ हामी विषयवस्तुहरू, शैक्षिक विषयवस्तुहरू अथवा पठन पाठनका विषयवस्तुहरूलाई व्यवस्थापन गर्नको लागि बनाइएको एउटा टुल हो, जुन चाहिँ एउटा सफ्टवेयर हो। त्यसलाई विभिन्न इन्फ्रास्ट्रक्चरले सपोर्ट गरेको हुन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को कुरा तपाईँले आफ्नै इन्फ्रास्ट्रक्चर पनि सेट गर्नुपर्ने हुन्छ, नभए चाहिँ कुनै अरू कम्पनीले क्लाउड बेस्डहरू होस्ट गरेको हुन्छ। जस्तो त्यो क्लाउड बेस्ड भनेको के हो म तपाईँहरूले पछि प्रस्तुत गर्नेछु। र विश्वमा सबैभन्दा चलेको लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ मुडल हो र त्यसले चाहिँ यो सिकाइ व्यवस्थापन प्रणालीलाई सजिलो बनाएको छ र यो ओपन सोर्स हो, सबैले फ्रीली प्रयोग गर्न सकिन्छ है। अब त्यस्तै अर्को छ हामी कहाँ यो त्यस्तै लर्निङ म्यानेजमेन्ट सिस्टममा मुडल, क्लास नोट, इजी क्लास भन्नेहरू छ र धेरै यस्ता टुलहरू छन् जुन चाहिँ हामीले फ्रीमा युज गर्न पाउँछौँ। जस्तो डिजिटल लर्निङ म्यानेजमेन्ट सिस्टम मुडल भयो, सिस्टम बिल्ड फर बेसी मोबाइल ओन्ली CLED भन्ने छ, सिस्टम विथ अफलाइन फङ्सनालिटी भन्नाले जस्तो भनौँ इन्टरनेट नभएको ठाउँमा एकपटक डाउनलोड गरिसकेपछि हामीले सर त्यो सबै कुराहरू पाउन सक्छौँ, त्यो चाहिँ रुमी भन्ने छ। त्यस्तै म्यासिभ अनलाइन कोर्सहरू छ, कोर्सेरा, क्यानभास भन्नेहरू र सेल्फ डाइरेक्टेडमा चाहिँ कुनै वेबसाइटहरू, खान एकाडेमीहरू, बाइजुस.com, बाइजुसहरू यस्तो कुराहरू चाहिँ एभाइलेबल छ, त्यो हामीले एक्सप्लोर गरेर बच्चाहरूलाई दिन सक्छौँ। र अब यो लर्निङ म्यानेजमेन्ट सिस्टममा तपाईँको कति किसिमले डेलिभर हुन्छ त। जस्तो हामी अघि जुममा पार्टिसिपेट भयौँ, त्यो जुममा पार्टिसिपेट हुनको लागि हामीले कसरी एक्सेस गर्यो भन्दाखेरि एउटा जुम भन्ने टुलमा त्यसलाई लिङ्क दियो, तपाईँहरू त्यो आइडी र पासवर्ड युज गरेर आउनुभयो। त्यस्तै अरू टुलहरूमा हामी कसरी एक्सेस गर्न सक्छौँ भन्ने होला। र मैले यहाँनिर त्यो लर्निङ म्यानेजमेन्ट सिस्टमको टाइपमा डेलिभर गर्दाखेरि दुई किसिमले गर्न सक्छौँ। एउटा सिन्क्रोनस मोड भनेको फेस टु फेस मोड, र फेस टु फेसमा चाहिँ तपाईँ शिक्षक र विद्यार्थी प्रत्यक्ष रूपमा एकअर्कालाई भेट्या जस्तै इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भर्चुअली, जसले गर्दाखेरि विद्यार्थीले क्लासमा बसेर जुन क्वेसन सोध्छ, टिचरले एन्सर दिन्छ, त्यो इन्भाइरोमेन्ट हामी क्रिएट गर्छौँ। र त्यो इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि त्यस्ता इन्भाइरोमेन्ट क्रिएट गर्ने टुलहरू भनेको एउटा जुम, गुगल मिट, स्काइप, टिम्स यिनीहरू छ। यिनीहरूबाट हामी यस्ता टुलहरू प्रयोग गरेर फेस टु फेसमा हामी जसरी प्रत्यक्ष रूपमा भेटेर कुराकानी गरे जस्तै भर्चुअली हामी भेटेर क्लासका शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सक्छौँ। यसको लागि तपाईँले जुम प्रयोग गर्न सक्नुहुन्छ, गुगल मिट प्रयोग गर्न सक्नुहुन्छ, स्काइप र माइक्रोसफ्ट टिम प्रयोग गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले अरू यो युबिएलको क्लाउडबाट पनि हामी यो फिचर दिन सक्छौँ र त्यो म तपाईँहरूलाई पछि अहिले यहीमा तपाईँहरू एक्सेस गर्नुभएको छ। त्यस्तै सिस्को वेबएक्स भन्ने छ, गोटु मिटिङ भन्ने छ, योबाट पनि हामी सिन्क्रोनस मोडबाट पठन पाठनका क्रियाकलापहरू, शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सक्छौँ। र अर्को भनेको असिन्क्रोनस मोड छ। यो असिन्क्रोनस मोडमा चाहिँ के भन्छ भने तपाईँ क्लासमा गए सधैँ फेस टु फेस अथवा तपाईँसँग सधैँ इन्टरनेट कनेक्सन नहुन सक्छ। यो इन्टरनेट कनेक्सन भएन भने मैले पोस्ट गरेका कुराहरू, मैले राखिदिएका एसाइनमेन्टहरू, मैले पोस्ट गरेका क्विजहरू तपाईँले पछि एक्सेस गर्ने, त्यसलाई सबमिट गर्ने र त्यसलाई चाहिँ त्यो टिचरले अथवा आफ्नो शिक्षक शिक्षिकाले दिएको कार्यहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामी अफलाइन मोडमा अथवा भनौँ इन्टरनेट कनेक्सन तपाईँले तपाईँको समयको अनुसार अथवा तपाईँको कन्भिनियन्ट अनुसार
गराउन सकिन्छ। त्यसलाई हामी असिन्क्रोनस मोड अफ लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ। त्यसमा गुगल क्लासरुम, इजी क्लासरुम, मुडल पर्छ र हामीले यसको 1-2वटा म डेमोन्स्ट्रेसन पनि गर्नेछु। अनि यो अघि मैले धेरै भनिराखेँ। अब हामीलाई समस्या कहाँनिर छ स्कुल व्यवस्थापनलाई अथवा शिक्षक शिक्षिकालाई भने हामी आफै पूर्वाधार बनाउन सक्दैनौँ। आफैले पूर्वाधार बनाउनु पर्यो। एउटा भिडियो कन्फरेन्सिङ सिस्टम सेटअप गर्नु पर्यो कुनै स्कुलले, अथवा भने हामी सक्छौँ त भन्दाखेरि हामी सक्दैनौँ। अब त्यो सक्दैनौँ भने तर हामीलाई के छ, लर्निङ म्यानेजमेन्ट सिस्टमहरू, यस्ता अनलाइन क्लासेसहरू, भर्चुअल क्लासहरू त हामीलाई सञ्चालन गर्नु छ। किनभने यो पटक यो कोरोनाको केसमा धेरै आइसिटीको प्रयोग भएको हजुरहरूले देखिसक्नु भएको छ र विभिन्न माध्यमबाट क्लासहरू सञ्चालन भएको पनि देख्नुभएको छ। भनेपछि हामीले स्कुलले व्यवस्थापन भिडियो कन्फरेन्सिङ सिस्टमहरू अथवा अनलाइन क्लास म्यानेजमेन्टको लागि चाहिने पूर्वाधारहरू आफै जुटाउनलाई गाह्रो हुन्छ। त्यसैले यस्ता कम्पनीहरू छन् जसले चाहिँ तपाईँलाई सबै कुरा रेडी बनाएर तपाईँले आफ्नो बिजनेसमा, आफ्नो मेन कोर उद्देश्यमा फोकस राखेर काम गर्ने र तपाईँलाई चाहिने टुलहरू, इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू उनीहरूले बनाइदिन्छ। जस्तो माइक्रोसफ्ट कम्पनी छ जसले हामीले अफिस 365 दिएको छ। त्यस्तै गुगल भन्ने कम्पनी छ जसले हामीले गुगल सुट भनेर चाहिँ सम्पूर्ण टुलहरू हामी प्रयोग गर्न पाउँछौँ। यस्ता कम्पनी छ जसले गर्दाखेरि हामीले आफ्नो पूर्वाधार बनाउनु पर्दैन र त्यस्ता कम्पनीले बनाएका पूर्वाधारहरू हामी प्रयोग गरेर सजिलोसँग आफ्नो बिजनेसमा अथवा आफ्नो कार्यक्रमहरूमा हामी फोकस हुन पाउँछौँ। म स्कुलको टिचर हो भने मेरो कर्तव्य भनेको कसरी त्यो शैक्षिक क्रियाकलापलाई राम्रो बनाउने अथवा कसरी शिक्षण गतिविधिहरूलाई गुणस्तरीय बनाउने र राम्रोसँग सञ्चालन गर्ने हुन्छ। मेरो उद्देश्य त्यो हो भनेपछि मैले नै आइटीका इन्फ्रास्ट्रक्चर बनाउनेतिर टाइम लगाएँ, मैले नै पूर्वाधार बनाउनको लागि चाहिँ समय खर्च गरेँ भने मेरो उद्देश्य त पूर्ति हुँदैन। त्यसैले यस्ता कम्पनी छन् जसले चाहिँ हामीलाई तपाईँहरू प्रयोग गरे अनुसारको पैसा तिर्नुहोस्, हामी सबै इन्फ्रास्ट्रक्चर सेटअप गर्छौँ र त्यो भनेको र तपाईँ आफ्नो बिजनेसमा फोकस गर्नुहोस् भन्ने हिसाबले क्लाउड कम्प्युटिङहरू आएको छ अथवा क्लाउड सर्भिसेसहरू आएको छ। तपाईँहरूले के बुझ्नु पर्यो भने कुनै पनि ठाउँमा गएर म पढ्नको लागि चाहिँ म भनौँ न आफ्नो घर हुनु पर्दैन, म भाडामा बसेर पनि पढ्न सक्छु भने जस्तै हो है। यसरी बुझ्नुहोस्। क्लाउड कम्प्युटिङ अथवा क्लाउड सर्भिसेसहरू भने के बुझ्नुहोस् भने रेन्ट लिने, आफूलाई चाहिएको अनुसार रेन्टमा लिने अनि त्यसलाई चलाउने र आफ्ना उद्देश्यहरू पूर्ति गर्ने। त्यसको कुराहरू यो हामीलाई चाहिने लर्निङ म्यानेजमेन्ट सिस्टमलाई चाहिने अथवा कुनै पनि स्कुललाई चाहिने, कलेजलाई चाहिने त्यस्ता कुराहरू यस्ता सर्भिस प्रोभाइडरहरू छन्, क्लाउड सर्भिस प्रोभाइडरहरू जस्तो गुगल, माइक्रोसफ्ट अरू नेपालमा पनि यस्ता सर्भिस प्रोभाइडरहरू छन् जसले हामीलाई यो सर्भिस दिन्छ र हामी चाहिँ आफ्नो बिजनेसमा बढी फोकस गर्छौँ भन्ने हो। अब यहाँनिर मैले तपाईँहरूलाई डिजिटल रिसोर्समा के कुरा हुन्छ भन्ने कुराहरू अलिकति राख्न चाहे र यो डिजिटल रिसोर्समा जानुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति सानो एउटा एक्सेस यहाँनिर मैले एउटा क्विज राखिदिएको छु, त्यो तपाईँहरूले हेर्नुहोस् त। मैले यहाँनिर स्टप गर्दै मेरो प्रस्तुति मैले भनिराख्दाखेरि तपाईँहरूले बोर लाग्न सक्छ। त्यसैले सर म्याडमहरूलाई मैले के अनुरोध गरेँ भने तपाईँहरूको यो जुन पेजमा आउनु भएको छ त्यहाँ 4 नम्बर पेजमा क्विज छ, त्यहाँ गएर त्यो क्विजहरू प्ले गर्नुहोस् त। 4 नम्बर पेजमा क्विज छ, त्यो क्विजहरू प्ले गर्नुहोस् त। त्यसपछि म तपाईँहरूलाई फेरि पुनः म तपाईँहरूको आउनेछु। भएको छ नि है। हेलो 500 इन्टरनल सर्भर एरर भन्छ। 1 2 4 नम्बर पेज त्यहाँ तपाईँहरूले देख्नु भएको छ 1 2 3 भनेर तल छ सर। हो 4 नम्बर पेजमा क्लिक गर्दा के भन्छ? त्यो देखिएन त सर, क्लिक त हुँदैछ। एरर 500 भन्छ त सर। एरर 500 भन्छ। हजुर एकछिन है, प्ले क्विज गर्दा आउँदैन, प्ले क्विज जिके भनेर
ओके त्यो क्विज नचले पनि म तपाईहरुलाई एउटा माइक्रोसफ्ट फर्मबाट कसरी सर्वे बनाउने र विद्यार्थीले कसरी इन्गेज गराउने भन्ने एउटा स्याम्पल डेमोन्स्ट्रेट गर्न चाहन्छु र त्यो सरहरु मसँग प्र्याक्टिस गर्नुहुन्छ अथवा म तपाईहरुलाई पछि यो रेस्पोन्स कसरी हुन्छ के हुन्छ भन्ने कुरा म देखाउन चाहन्छु। यसमा म यहाँनेर कहाँ गए भन्दाखेरि google.com टाइप गरे र यो बटनमा गएर मैले हेर्दै हुनुहुन्छ र माइक्रोसफ्ट फर्म भन्ने छ राइट। म एउटा सबै मोबाइलको एउटा सर्वे गर्न चाहन्छु रे माइक्रोसफ्ट फर्म। मलाई सुनिराख्नु भएको छ? हजुर सर फेरि भन्नु त सर। अहिले मेरो जुन स्क्रिन देख्नु भएको छ हजुरहरुले स्क्रिन शेयरिङ छैन सर। ओके सर छैन स्क्रिन शेयर त। अहिले मैले गुगल फर्म खोले बल्ल भयो सर। हजुर यो गुगल फर्ममा मैले सिम्पल एउटा मोबाइल ब्रान्डको म सर्वे गर्न चाहन्छु। जस्तो सानो एउटा 6-7 वटा क्वेशन बनाएर म सर्वे गर्न चाहन्छु र त्यसको इन्स्ट्यान्ट रेस्पोन्स चाहन्छु। यो मैले यो किन डेमो गर्न खोजेको हो भने विद्यार्थीले कसरी इन्गेज गराउने भन्ने यस्ता स्ट्र्याटेजी भएनन् भने मोनोटोनस हुन्छ। त्यसैले हामीले विद्यार्थीले कसरी इन्गेज गराउन सकिन्छ शान्तिले क्विज बनाएर सर्वे फर्महरु बनाएर भन्ने एउटा सानो इक्जाम्पल दिन खोजेको हो। मैले ब्ल्याङ्क फर्ममा क्लिक गरे। ब्ल्याक फर्ममा क्लिक गरेपछि मेरो यहाँनिर अनटाइटल छ। यसलाई मैले मोबाइल ब्रान्ड सर्वे भनेर राख्दिए। अब डिस्क्रिप्सन मैले जान्न चाहेन, म क्वेसनमा राखेँ यहाँनिर सुरुमा नेम मात्रै लेखेँ। अनि यो मैले यहाँ रिक्वायर्ड गरेँ भने हुन्छ रिक्वायर्ड हुन्छ यो यसको आन्सर दिनै पर्ने हुन्छ। सर्ट आन्सर राखेँ। एउटा पहिलो क्वेसन। दोस्रो क्वेसन पनि मैले सर्ट क्वेसन आन्सरै राखेँ। योर करेन्ट मोबाइल ब्रान्ड कुन छ भनेर मैले सर्ट क्वेसनमै राख्दिएँ। त्यो स्यामसङ होला एप्पल होला अथवा के छ त्यो लेख्ने भन्ने किसिमले। अर्को क्वेसन थपेँ। When did you buy the mobile first time? यो राखेँ। अब यसमा चाहिँ मैले मेरो डेटा टाइप डेट राखिदिएँ राइट। त्यसपछि फेरि मैले अर्को क्वेसन लेख्न चाहे। Which brand do you prefer भनेर मल्टिपल चोइस। Which brand do you prefer भनेर मल्टिपल चोइस मैले लेखेँ आइफोन, OnePlus, Samsung, अदर्स भने यति मैले मल्टिपल चोइस राखेँ। यो पनि रिक्वायर्ड बनाएँ मैले। फेरि अर्को क्वेसन थपेँ। Get your preference based on your choice राइट। अब यसमा चाहिँ तपाईको मैले के राख्छु भनेपछि record scale yes right।
अब यसमा चाहिँ मैले लेखेँ आइफोन, OnePlus, यसरी राखिदिएँ। अब मैले एउटा सर्वे यहाँनिर सपोज बनाएँ र तपाईँहरूले मैले तुरुन्तै दिनु पर्यो भने के गर्ने त भनेर अब यहाँनिर मैले प्रिभ्यू गर्दाखेरि मेरो सर्वे फर्म यस्तो देखिन्छ। अनि त्यसपछि मैले सेन्ड गर्नु पर्यो भने मैले यहाँनिर यो लिङ्कमा गएर कपी गर्छु, सर्ट URL, त्यसैलाई कपी गर्छु र म तपाईँहरूको अहिले च्याट बक्समा राखिदिन्छु। यहाँनिर च्याट बक्स छ, च्याट बक्समा यो मैले लिङ्क राखिदिएँ। अब तपाईँहरूले मलाई रेस्पोन्स गर्नुहोस् त। अब यो फर्ममा क्लिक गरेर यसको रेस्पोन्स गर्नुहोस् त। त्यहाँ च्याट बक्स देख्नु भएको छ हैन सर म्याडमहरु? यो फर्ममा क्लिक गर्नुहोस्। सर छ। अनि त्यसपछि त्यसमा भएको क्वेशनहरु रेस्पोन्स गर्नुहोस्। अनि के आउँदो रहेछ म यसमा छलफल गर्न चाहन्छु भनेर हो। कसको पहिले आउँछ, त्यहाँ त्यसको स्ट्याटिस्टिक्स कस्तो बन्छ भन्ने हिसाबले छलफल गरौँ भनेर मैले तपाईहरुलाई यसको लागि 4 मिनेट हामी बढीमा 4 मिनेट दिन्छौँ, किनभने यो फर्म हामी 2 मिनेटमै भर्न सक्छौं। सर एकचोटि रिपिट। हजुर, यो च्याट बक्समा अहिले फर्म तपाई क्लिक गर्नुस् त। त्यो बनाउने कुरा म रिपिट गरौँला, तर अहिले फर्म क्लिक गर्नुस् त, त्यहाँ फर्ममा क्लिक गर्नुस् त। च्याट बक्समा क्लिक हुँदा देखिदैन त सर, च्याट मात्रै देखाइरहेछ। त्यहाँ एडमिन भनेर यहाँनिर form.gle भन्ने छ नि सर। मैले यहाँ पुनः राखिदिएँ। यो च्याट भन्ने बक्स छ नि सर, च्याट बक्स। हजुर, च्याट बक्स त्यो भिडियो भन्दा माथि च्याट भन्ने छ नि सर, त्यहाँ क्लिक गर्नुस् त। हो, त्यहाँ क्लिक गरेर https form.gle हो सर, त्यहाँ क्लिक गर्नुस् त। विजय सरले फर्म बुझे सबमिट गरिसक्नु भयो। त्यसको रेस्पोन्स अहिले म उताबाट गर्छु र विजय सरको पहिले आयो। ल अरु सर म्याडमहरुले यो फेरि ब्याक गर्दाखेरि पुरै क्विट हुँदो रहेछ क्या है सर? फेरि त्यसलाई रिजोइन गर्नुस् न। ल हाम्रो ओपन भएन भन्नुभएको छ हाम्रो वासुदेव सञ्जेल सरले। मोबाइलबाट च्याट अप्सन क्लिक नै हुँदैन सर। यो तपाईहरु मोबाइलबाट आउनु भयो भने चाहिँ यसमा अलि गाह्रो छ। एकजना विजय सरको मात्रै भएको सबमिट भएको छ। ठिकै छ, म अरु कुराहरु डेमोन्स्ट्रेट गराउँला। मैले यहाँनिर धेरै ठुलो प्रोजेक्ट गर्न खोजेको होइन, खाली विद्यार्थीलाई इन्स्ट्यान्टली कसरी इन्गेज गराउन सकिन्छ यस्ता फर्महरु बनाएर, सर्वे फर्महरु बनाएर युज गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। तपाईहरुले यो च्याट बक्समा फर्म खुलेन कि के भएको छ? हजुर, च्याटमा तपाईले पठाउनु भएको त के सर मैले पठाइदिएको थिएँ, त्यो आएन सर। बक्स खुलिरहेछ त सर। यो मोबाइलमा भएर हो कि हाम्रो? रेक सर यता तपाईको लेफ्ट। रेक सर हजुर हजुर, मैले त्यो सबमिट गरेको थिएँ सर, मेरो आएन सर। कसको सर? श्यामानन्द। हैन, म त्यहाँ हेर्छु सर। अहिले यहाँनिर विजय सरको आएको छ, तपाईले च्याटमा लेख्नु भएन होला। मैले च्याटमा चाहिँ लेखेको छु सर। हजुर, यहाँनिर 3 जनाको रेस्पोन्स आइसकेको छ सर।
जस्तो 3 जनाको रेस्पोन्स आएको छ। सुरुमा अब मैले तपाईहरुलाई यहाँनिर यसरी यो च्याट बक्समा तपाईहरुले आइसकेपछि यसको फाइदा के छ भने चाहिँ तपाईहरुले जस्तो क्वेशन नम्बर रेस्पोन्सेसमा चाहिँ तपाईको पहिलो रेस्पोन्स विजय सर, दोस्रोमा श्याम मानन्दर हुनुहुन्छ। त्यस्तै करेन्ट मोबाइल प्रिफरेन्समा चाहिँ 1+ बढी दिएको छ र त्यसपछि स्यामसङ छ। त्यस्तै तपाईहरुले व्हिच ब्रान्ड डु यु प्रिफरमा चाहिँ सबैभन्दा बढी प्रिफर गर्ने कुन छ 66% भनेको 1+ नै रहेछ। यसरी चाहिँ तपाईहरुले तुरुन्तै एन्सर दिएर त्यसको सर्वेहरु टक्क विद्यार्थीले देखाउन सक्ने अथवा इन्टरेक्सन गर्न सक्ने हुन्छ भन्ने हो। मैले यहाँहरुलाई यति नै राखे। अब मैले तपाईहरुलाई अर्को डेमोन्स्ट्रेसन गर्न चाहन्छु। त्यो भनेको गुगल, अब भनौँ मका माइक्रोसफ्ट वर्ड पनि छैन, राइट? मसँग माइक्रोसफ्ट वर्ड छैन, एक्सेल छैन भने कसरी काम गर्ने भने मसँग इन्टरनेट छ भने त्यो सम्भव छ। त्यो भनेको हामी गुगल डक्सबाटै हामी जान्छौँ। यहाँनिर docs.google.com। अब यसमा मैले यहाँनिर एउटा ब्ल्याङ्क फाइल लिए, एउटा ब्ल्याङ्क डकुमेन्ट लिएको छु, राइट? अब यसमा मैले आजभोलि टाइप गर्न सकिनँ भने पनि विजय सरको लागि काम लाग्छ, उहाँको स्कुलको लागि भोइस टाइपिङ भन्ने छ, मैले यहाँनिर राखेँ। यो सरले देखिराख्नु भएको छ नि सर, docs.google.com मा गए मेरो मैले यो युज पनि गरिरहेको छु सर बेला बेला। अब यसमा चाहिँ क्लिक टु स्पिक भन्छ। हेलो, दिस इज रेग भण्डारी। हेलो, this is Reg Bhandari from Kathmandu, right? And how are you doing today? So हामीले टाइप गर्न सकेनौँ भने पनि हामी लेख्न सक्छौँ अथवा बोलेर पनि रेकर्ड गर्न सक्छौँ। यस्ता फिचरहरू छन्। अनि हामीहरू अरू टुलहरू इन्सर्ट पिक्चर फर्मेटिङ, मैले भन्न खोजेको यहाँनिर के छ भनेपछि माइक्रोसफ्ट वर्ड एक्सेल हामी इन्स्टल छैन भने पनि इन्टरनेट छ भने हामीसँग आजभोलि माइक्रोसफ्टको सुट छ। त्यो सुटमा सबै कुरा पाउँछौँ। जस्तो अघि सर्वे पायो, अहिले डकुमेन्ट टाइपिङको लागि पायो, त्यस्तै एक्सेल सिट पाउँछौँ। मैले यति मात्रै यहाँहरूलाई जानकारी गराउन चाहे। अब मेरो सर्वे वाला फर्म चाहिँ कसरी बनाउनु पर्छ, त्यो चाहिँ के मेथड? त्यो म फेरि देखाइदिउँ। हजुर, एकचोटि देखाइदिनु। हजुर, ल म यहाँनिर google.com मैले टाइप गरेँ है सर। हजुर, google.com टाइप गरेपछि तपाईले यहाँनिर यो 9वटा बटन देख्नुहुन्छ सुरुमा, गुगल एप्स अथवा गुगल सुट भनेर। हजुर, त्यसमा क्लिक गरेपछि तपाईको यहाँनिर लास्टमा गुगल फर्म भन्ने छ, फर्म्स भन्ने छ। सर, फर्म्स। यो फर्म्समा गइसकेपछि अब तपाईले ब्ल्याङ्क फर्म लिनुस्। हजुर, राइट? यो ब्ल्याङ्क फर्म लिनुस्। यो ब्ल्याङ्क फर्मलाई अब नेम दिनुस्। अघि मैले भने जस्तै ओके सर, अब योबाट चाहिँ आउँछ ल, आउँछ सर। हजुर, हजुर। अब तपाईहरुले मैले 5 मिनेट यो एउटा मलाई बनाएर च्याट बक्समा राख्नुस् त, त्यो अघिको स्क्रिनबाट तपाईहरुले गुगल फर्ममा जानुस् र च्याट बक्समा मलाई त्यो फर्मको लिंक राख्नुस् र म रेस्पोन्स गर्छु। ल, मैले सर म्याडमहरुलाई मोबाइलबाट हुन्छ होला त सर? हुन्छ सर, यो गुगल फर्म हुन्छ सर, हुन्छ है सर। ल, हस् हस्। र सरहरुलाई मैले 5 मिनेट यो एउटा कुनै तपाईहरुले आफ्नै स्टाइलले एउटा फर्म बनाएर मलाई पठाउनुस् त।
कहाँबाट हुन्छ? कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ? बनाउँदैछौँ सर, बनाउँदैछौँ। ए हुन्छ सर। यहाँ एकजना सर पनि उतापट्टि जगत सरकोमा क्लास लिइरहनु भएको छ, अनि त्यता पनि मैले यसो अलिकति सरलाई त्यहाँ यसो एक दुईवटा क्लुहरू भनिदिइरहेको छु। ए हुन्छ, हस् त्यही सर। भएर म यता हस् सर, हस् हस्। सर त्यो मोबाइलमा मैले गुगल फर्म भन्ने चाहिँ भेटाएन त। हजुर, हजुरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ? एकपटक स्क्रिन सेयर गर्नुहोस् न। त्यहाँ तपाईँको जुन यो मुभीको यो क्यामेरा जुन स्टार्ट एन्ड स्टप क्यामेरा छ, भिडियोको आइकन छ नि सर, त्यसको लेफ्टमा सेयर स्क्रिन भन्ने छ, त्यहाँ क्लिक गरेर देखाउन सक्नुहुन्छ सर? सेयर स्क्रिन, सेयर स्क्रिन छैन कि सर? ब्याक हुँदा हजुर सर, ट्राई गरौँ न सर। त्यहाँ तपाईँको इन्टरफेसमा कस्तो आएको छ हेर्नुहोस् त।
स्क्रिन सेयर भन्ने नै अप्सन मोबाइल भएर हो कि क्या हो सर यो अलिकति? अहिले यो युबिएल मोबाइलमा सकेसम्म नचलाऊ भने जगत सरले नै हजुरले भन्नुभएको थियो। हजुर ल्यापटप छैन सर यसो कसैको? यो हुन त हामी स्कुलमै थियौँ त्यही पनि अहिले ए हुन्छ। अब सर म्याडमहरूले मैले यो फर्मको यो चाहिँ कसै मैले वास्तवमा सिकाउनु खोजेँ के भनेपछि अनलाइन क्लासमा अथवा लर्निङ म्यानेजमेन्ट सिस्टमको कुरा राख्दाखेरि विद्यार्थीले कसरी इन्गेज गराउने, कसरी क्विज क्रिएट गर्ने भन्ने किसिमले एउटा सेम्पल दिन खोजेको हो है। अनि अब हाम्रो समय पनि अलिकति अगाडि बढेको हुँदाखेरि मेरो प्रस्तुतितिर म लाग्छु र सर म्याडमहरूले म पछि पुनः हाम्रो अरू क्लासहरूमा अथवा हामी पर्सनल्ली पनि फेरि छलफल गर्नेछौँ है। मैले मेरो प्रस्तुति नै कन्टिन्यू गर्न चाहेँ। अब यो हजुरहरूले कुनै पनि लर्निङ म्यानेजमेन्ट सिस्टममा विद्यार्थीलाई इन्गेज गराउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ जस्तो क्विजहरू एउटा सानो फर्म चाहिँ मैले हुन्छ है सर। म एसाइनमेन्ट कसरी दिने, क्विज कसरी बनाउने, फोरम कसरी बनाउने, यस्तो च्याट बक्समा जसरी कुरा गरिरहेको छु त्यस्तोहरू कसरी विद्यार्थीलाई इन्गेज गराउन राख्ने, यो सर्वेहरू मैले एउटा इक्जाम्पल दिएँ तपाईँले, यो सर्वे फर्म कसरी बनाउने, वर्कसपमा कसरी इन्गेज गराउने, जसरी हामी फिजिकल्ली कुरा गर्छौँ त्यही अनुसार हामी भर्चुअली पनि सम्भव छ र त्यसका लागि विभिन्न लर्निङ म्यानेजमेन्ट सिस्टमहरू बनेका छन् भनेर मात्रै मैले मेरो कुराहरू राख्न चाहेँ। त्यस्तै विभिन्न काहुट, क्विज, क्विजलेट, फर्मेटिभ, गुगल फर्म्स अनि हट पोट्याटो यस्ता विद्यार्थीलाई इन्गेज गराउने क्विज मेकिङ टुलहरू छन्। यसको भरपुर सदुपयोग गर्नुपर्छ भन्ने अर्को उदाहरण हो र यसमा खासै गाह्रो पनि छैन। तपाईँले सिम्पल तरिकाले ड्र्याग एन्ड ड्रप कन्सेप्टबाट क्विजहरू बनाउन सक्नुहुन्छ। त्यस्ता टुलहरू छन्। यो म तपाईँहरूले यो स्लाइड म प्रोभाइड गर्छु र हाम्रो यो के अरे युबिएल क्लाउडमै तपाईँहरूले त्यो एक्सेस गर्न पाउनुहुन्छ यो मेटेरियलै। र त्यस्तै S5 भन्ने छ। मैले समय भइदिए भए म तपाईँहरूले डेमो गराउन सक्थेँ अथवा समय नभएको हुँदाखेरि मैले यहीँनिर रोकेँ। त्यस्तै ओपन बोर्ड भन्ने छ। जस्तो म तपाईँहरूले एकैछिन देखाइहालेँ यो ओपन बोर्डमा कसरी हामीले ब्ल्याक बोर्ड, व्हाइट बोर्ड भने जस्तै ओपन बोर्ड छ। त्यो ओपन बोर्डमा तपाईँले पेज ल्याइसकेपछि टेक्स्टहरू लेख्नु पर्यो अनि त्यसलाई कलरिङ गर्नु पर्यो अथवा विभिन्न स्टाइलमा विद्यार्थीलाई चाहिँ डिस्प्ले गराउनु पर्यो राइट हैन। हामीले त्यो स्टिकर टाँसेको हिसाबले राख्ने कि कसरी विद्यार्थीलाई गर्दा विद्यार्थीको एट्र्याक्सन अथवा विद्यार्थी कन्सन्ट्रेसन गर्छ भन्ने कुराहरू यसले चाहिँ व्हाइट बोर्डको जस्तै काम गर्छ। हामी त्यसलाई ओपन बोर्ड भन्छौँ जसमा चाहिँ तपाईँले भर्चुअल्ली बोर्डमा लेख्ने जसरी लेख्न सक्छौ त्यसरी नै लेख्न मिल्छ भन्ने फिचर दिएको छ। यो एउटा सफ्टवेयर हो। मैले यति मात्रै कुरा राखेँ ओपन बोर्डको बारेमा। हामी अर्को मेरो एउटा क्लास छ त्यसमा म तपाईँहरूलाई प्र्याक्टिकल्ली डेमो गराउने छु। र त्यस्तै अघि मैले अहिले तपाईँहरूले यहाँ हेर्नु भएको छ मैले एउटा मका पावर पोइन्टमा हाइलाइटर जस्तो हाइलाइट गरिरहेको छु। यो पावर पोइन्टको राइट साइडमा हुन्छ हेर्नुहोस् है। यहाँनिर यो पावर पोइन्टको फरवर्ड ब्याकवर्ड अनि त्यसपछि यहाँनिर हाइलाइटर तपाईँले लेखेको कुराहरू हाइलाइट गर्ने हाइलाइटर यहीँनिर छ। यसरी यो पावर पोइन्टको एनोटेसनपट्टि अथवा मेट्नु पर्यो तपाईँले यसलाई यसरी मेट्न सक्नुहुन्छ। यसरी त्यस्तै लेख्नु पर्यो केही कुराहरू भने यहाँनिर लेख्न पनि सक्नुहुन्छ। यसरी यो पावर पोइन्टको एनोटेसनबाट मात्रै पनि विद्यार्थीलाई एकदमै बोलिराख्ने भन्दा पनि डेमोन्स्ट्रेट गर्न सक्ने अथवा त्यहाँनिर विद्यार्थीको आई भनौँ न या माइन्ड कन्सन्ट्रेसन गर्नको लागि विभिन्न टुलहरू एनोटेसनहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो यहीँनिर मैले यहाँनिर पुनः यहाँनिर देखाउन चाहे डेमोन्स्ट्रेट गर्न चाहे यहाँनिर यो पावर पोइन्टको मोस्ट बटम कर्नरमा तपाईँ पाउनुहुन्छ। यो टुलहरू मैले यहाँनिर राखेँ जस्तो कुन कलर राख्ने राइट अनि कसरी लेख्ने अब कुन कलर युज गर्ने राइट। अब त्यस्तै हाइलाइटर कसरी युज गर्ने र
पोइन्टरहरू, लेजर पोइन्टर यसरी कसरी युज गर्ने भन्ने कुरा छ। सधैँ हामीले पावर पोइन्टबाट प्रेजेन्टेसन गर्दा पनि यसलाई कसरी एट्र्याक्टिभ बनाउन सकिन्छ भन्नेहरू छ। र अब युबिएल क्लाउडको बारेमा हामीले अघि जगत सरले पनि डेमोन्स्ट्रेट गरिसक्नुभयो। जुन तपाईँहरू आउनुभयो त्यो सिस्टममा चाहिँ अहिले जुनमा एक्सेस गरिराख्नु भएको छ, जसमा तपाईँ अहिले हुनुहुन्छ, त्यसको बारेमा हो। यसको बारेमा यो चाहिँ सिम्पली मैले के भन्न चाहन्छु भने इट्स अ कोरियन प्रडक्ट। यो चाहिँ अहिले ओपन सोर्स नै छ। तपाईँहरूले यो kr.ublcloud.me आफ्नो कक्षा कोठाको लागि शैक्षिक गतिविधिको लागि प्रयोग गर्न पाउनुहुन्छ। यो आइडीबाट हामी जेनरली त्यो युजरलाई हटाउँदैनौँ। तपाईँहरूले यसलाई यो सिस्टमलाई आफ्नै सिस्टम सम्झेर प्रयोग गर्न सक्नुहुन्छ। पछि हामी म्यानुअल पनि तपाईँहरूले प्रोभाइड गरौँला। तपाईँहरू यसमा इन्गेज हुन चाहनुहुन्छ अथवा यो प्रयोग गर्न चाहनुहुन्छ भने हामी म्यानुअल तपाईँहरूले प्रोभाइड गर्छौँ। मैले यति कुरा मात्रै राखेँ। र विभिन्न यो पोर्टलहरू अघि जगत सरले देखाइसक्नु भएको छ। र अब मैले वास्तवमा के भन्न चाहन्छु अब समरीमा भने हामी बेसिक एजुकेसन आधारभूत शिक्षाको कुरा गर्दाखेरि अब यो कुरा स्थानीय सरकारमा गएको छ र हामीले इन्डिजिनियस नलेजलाई र लोकल स्थानीय कन्टेन्टहरूलाई बढी प्रमोट गर्नुपर्ने हुँदाखेरि अहिले सुरुमै डिजिटल कन्टेन्ट कसरी बनाउने भन्नेतिर सोचियो भने राम्रो हुन्छ। अब अहिले कन्टेन्ट बनाउँदा नै डिजिटल कन्टेन्टबाट सुरु गर्ने, म्यानुस्क्रिप्ट नै डिजिटलबाट सुरु गर्यो भने सजिलो हुन्छ होला भन्ने हिसाबले मैले फर्स्ट पोइन्ट राखेँ। र अथवा कन्टेन्ट क्रिएसनमै हामी डिजिटल माध्यम प्रयोग गरौँ र डिजिटल कन्टेन्ट बनाऊ भन्ने पहिलो पोइन्ट हो। त्यस्तै अब अहिले आजभोलि मैले अघि नै भने तपाईँहरूले कुन टुल चाहिन्छ, कस्तो किसिमको प्रविधि चाहिन्छ, तपाईँहरूले न्यून कस्टमा अथवा न्यूनतम कस्टमा पाउन सक्नुहुन्छ, कुनै फ्रीमा पनि पाउन सक्नुहुन्छ। त्यसैले सबैभन्दा हामीलाई ठुलो चिज भनेको क्षमता विकास हो। चुनौती भनेको प्रविधि ठुलो कुरा रहेन, त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै विभिन्न प्राविधिक पाठ्यक्रमका राष्ट्रिय प्रादेशिक स्थानीयमा एकरूपताको लागि चाहिँ हामीले पहल गर्नुपर्ने अथवा त्यसमा मिलाउन सक्यो भने अझ राम्रो हुने। र विद्यार्थीलाई कसरी बढीभन्दा बढी अनलाइन मिडियामा अथवा भर्चुअल क्लासमा इन्गेज गराउने भन्ने कुरा चाहिँ हामीले र त्यसको मोडालिटी बनाउन जरुरी छ। र हामीले इभ्यालुएसनमा पनि अब शैक्षिक अटोनोमीको प्रयोग गर्दै एउटा फ्लेक्सिबल इभ्यालुएसन भन्छ त्यस्तो प्रयोग गरौँ र हामी अगाडि बढौँ भन्ने हो। र यति भन्दै मैले यो थ्योरिटिकल मेरो प्रस्तुति यहीँनिर राख्न चाहे, समाप्त गर्न चाहे। तपाईँहरूले केही कुरा छ भने मलाई इमेल गर्न सक्नुहुन्छ rekbhandari@gmail.com मा, अथवा हामी पछि लास्टमा फोन सेयर गर्छौँ, इमेल सेयर गर्छौँ, त्यसमा हामी कम्युनिकेट गर्ने नै छौँ। र अब यस पछाडिको सेसन हाम्रो अडियो भिजुअल टुल अथवा हाम्रो धीरज सरको क्लास हुन्छ, उहाँले लिनुहुन्छ 33 देखि भनेको अलिकति 2-4 मिनट मैले बढी लिएको छु। र यसमा पनि अझै केही समस्या छ भने र यसको अर्को मेरो एउटा क्लास हुनेछ, त्यसमा चाहिँ म डेमोन्स्ट्रेसनका कुराहरू र कसरी इभ्यालुएसनका कुराहरूमा म छलफल गर्नेछु र मेरो प्रस्तुति रहनेछ। यति भन्दै मैले यहाँहरूको समयको लागि धन्यवाद दिन चाहे। थ्याङ्क यू, सी यू। रेख सर, हजुर सर, मैले केही कुरा भन्छु है त। हजुर सर, हाम्रो पार्टिसिपेन्ट टिचरहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो म्याथ र साइन्ससँग रिलेटेड उहाँले कोरियाबाट तयारी गर्नुभएको मेटेरियल्सहरू पनि त्यही युबिएल क्लाउडमै छ। उहाँले अन्त गएर 3, 4, 5 मा गएर हेर्नुभयो भने त्यहाँ राखिदिएको हुन्छ हरेक दिनको। जेन्डर इक्वालिटीको पनि छ, साइन्स र म्याथको पनि छ। कोरिया पार्टबाट तयारी गर्नुभएको उहाँले फ्री टाइममा हेर्न सक्नुहुन्छ। त्यो हेर्नु सबैले खोलेर हेरिदिनु होला र तपाईँको क्रेडिट काउन्ट हुन्छ त्यसमा है। केमा भन्नुहोस्, केमा यसरी बुझाइदिनु। युबिएल क्लाउडमा यही हाम्रैमा राखिदिएको छ, च्याप्टर 4, 5, 6 तिर राखिदिएको छ ए हस् हस् है। हुन्छ सर। धीरज सर हजुर हुनुहुन्छ? धीरज सर हुनुहुन्छ सर? नमस्कार रेख सर, म यही छु सर। नमस्कार सर। अब हाम्रो पार्टिसिपेन्ट किन लगइन गर्न सक्नु भएन कि के भयो, अलि कम देखियो? जुममा हुनुहुन्छ सर, अलि लगइन गरेर के त्यही अलि लगइनमा इस्यु आए जस्तो छ, त्यही पनि हुन्छ सर, हुन्छ सर। हामी हुन्छ सर। यो इन्ड गर्नुभन्दा अगाडि गौतम सर भन्नुहोस्। रेख सर अनि जगत सर एकैछिन 10 मिनट दुःख पाउनु पर्ला जुममा गएर, उहाँहरू किन सहभागी हुन सक्नु भएन है।
ए ल ल ल हस् हस् रेख सर हस् मलाई 1 मिनट दिनुहोस् है, म यहाँबाट भनिहाल्छु। सबै सर म्याडमहरूलाई नमस्कार होइन। हाम्रो सेक्सन चाहिँ च्याप्टर 4 मा हुन्छ है। जसरी तपाईँ आउनु भएको थियो यहाँ, त्यस्तै गरेर तपाईँ च्याप्टर 4 मा जानुहोस्, डे 1 को। त्यहाँ म तपाईँलाई वेट गरेर बसिराखेको हुनेछु है। त्यो डिजिटल पेडागोजी भन्ने छ हजुरको टपिक चाहिँ। अनि आजको डेको च्याप्टर 4 हो। अहिले हामी चाहिँ हजुर अहिले च्याप्टर आई थिङ्क 2 मा हुनुहुन्थ्यो, 2 मा हुनुहुन्थ्यो। अब त्यस्तै गरेर च्याप्टर 4 मा आउनु होला। म हजुरलाई त्यही वेट गर्दैछु है। त्यही भन्दै ल हजुरलाई म च्याप्टर 4 मा वेलकम गर्न तयार छु। ल त सर, धन्यवाद। र सरहरू च्याप्टर 4 मा जानुहोस् है त, यही अघिकै प्रोसेसबाट। सरलाई धेरै धेरै धन्यवाद सर। हस् नमस्कार। हस् सर, अब हामीले समयले गर्दा धेरै प्र्याक्टिकल कुराहरू डेमो गर्न पाइन्छ, कुनै समयमा फेरि। सर त्यो च्याप्टर 4 मा जानको लागि यो लिभ गर्नुपर्ने हो सर?